साथीहरु हामीले लोकसेवा क्वेशन युट्युब च्यानलमा लोकसेवा आयोगले अप्राविधिक तर्फको खरिदार वा सोसर पदको 2079 साल 5 महिना 25 गते सोधेको प्रथम पत्र लिएर उपस्थित भएका छौं। यसको विषय सामान्य ज्ञान तथा बौद्धिक परीक्षण रहेको छ र पूर्णाङ्क 100 रहेको छ। अब ढिला नगरीकन साथीहरु प्रश्न पत्र तर्फ लागौं। प्रश्न नम्बर 1। तलको टेबलमा दायाँ र बायाँ तर्फ अंक अक्षर र संकेतहरूको सूची दिएका छन्। दायाँ र बायाँ तर्फका सूचीहरू 1, 2, 3, 4 अध्ययन गरी कुन कुन हुबहु एक्ज्याक्ट छन्, कुन कुन फरक छन् पत्ता लगाउनुहोस्। र साथीहरू यसको सही उत्तर रहेको छ डी, सबै फरक छन्, यहाँ कुनै पनि एक समान देखिँदैन। प्रश्न नम्बर 2। तल एक्स स्थानमा रहेको चित्रको प्रतिलिपि चित्र दिएको मध्ये कुन हो? यसको सही उत्तर रहेको छ साथीहरू डी। प्रश्न नम्बर 3। तल दिएको क्रम निश्चित नियमअनुसार बनेको छ, सो नियम पत्ता लगाई तलको क्रम पुरा गर्ने उपयुक्त विकल्प रोज्नुहोस्। यसको सही उत्तर रहेको छ साथीहरू बी, Y60, किनकि अल्फाबेट एक एक स्टेप अगाडि छ र अङ्क चाहिँ 10-10 स्टेप पछाडि अगाडि छ, त्यही भएर Y60 इज द करेक्ट एन्सर बी। प्रश्न नम्बर 4। तल दिएका क्रम अनुसार प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने अङ्क कुन होला? यसको सही उत्तर रहेको छ सी, 110। निम्नलिखित मध्ये समूहमा नमिल्ने कुन हो? यो अडो एन आउटको प्रश्न रहेछ साथीहरू, डी हो यसको एन्सर दाँत। प्रश्न नम्बर 6। कुन चित्र अन्य भन्दा भिन्न छ पत्ता लगाउनुहोस्। यसको सही उत्तर हो साथीहरू डी। प्रश्न नम्बर 7। उपयुक्त विकल्प रोज्नुहोस्। यसको सही उत्तर हो साथीहरू बी, 90। प्रश्न नम्बर 8। घर परिवार भए झैँ तलको विकल्पहरू मध्ये कुन ठिक होला? यसको सही उत्तर हो डी, गोठ गाई वस्तु। प्रश्न नम्बर 9। दिएको नामहरूलाई वर्णानुक्रम फाइलिङ व्यवस्था अनुसार मिलाउँदा उक्त नामहरू कुन क्रममा रहन्छन्? यसको सही उत्तर साथीहरू बी हो। प्रश्न नम्बर 10। यदि निम्न सङ्ख्याहरू 78.645, 78.653, 79.100 र 7.8645 संख्यात्मक फाइलिङ नियमअनुसार क्रम मिलाएर फाइलिङ गरेको खण्डमा रेखाङ्कित सङ्ख्याको स्थान कुन होला? यसको सही उत्तर रहेको छ साथीहरू सी, तेस्रो। प्रश्न नम्बर 11। भद्रादिवासको निर्माण कसले गरेका थिए? यसको सही उत्तर ए, राजा नरेन्द्र देव। प्रश्न नम्बर 12। पानीको घाम नामक साहित्य कृतिका लेखक को हुन्? यसको सही उत्तर रहेको छ डी, अमर नेउपाने।
प्रश्न नंबर 13 ललितपुर बुङमती को मच्छेन्द्रनाथ मंदिर कुन शैली में निर्माण गरिएको छ? इसको सही उत्तर हो बी शिखर शैली। प्रश्न नंबर 14 तलका मध्य जलविद्युत आयोजना र सहयोग गर्ने देश को कुन जोड़ी मिलेको छैन? इसको सही उत्तर हो पनौती जलविद्युत आयोजना में सहयोग संयुक्त राज्य अमेरिका। प्रश्न नंबर 15 चुरे श्रृंखला चुरे रेंज संबंध में निम्न कथनहरूमध्य कुन कुन सही छन्? एक पश्चिम में पाकिस्तान इंदुज नदी देखि पूर्व में भारत को ब्रह्मपुत्र नदी सम्म फैलिएको चुरे श्रृंखला शिवालिक को नामबाट पनि चिनिन्छ। दुई नेपालको 77 जिल्लाहरूमध्ये 37 जिल्लाहरूका केही भूभागमा ओगटी झन्डै 800 किलोमिटर क्षेत्रमा फैलिएको र कुल भूभागको करिब 12.78% चुरे क्षेत्रमा पर्दछ र यसको उत्तर छ साथीहरू ए एक र दुई दुवै ठिक। प्रश्न नंबर 16 समूह एक र समूह दुई बीच जोड़ा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। प्रश्न नंबर 16 को सही उत्तर छ साथीहरू बी ए को 3 बी को 4 सी को 2 र डी को 1। प्रश्न नंबर 17 राष्ट्रीय सुरक्षा परिषद को सदस्य में निम्नमध्ये को रहँदैन? यसको सही उत्तर खासमा साथीहरू यहाँ उल्लेखित सबैजना रहनुहुन्छ तर प्रश्न को उत्तर अप्सनहरू गलत दिएको छ त्यसैले यो सबै सदस्यहरूमा रहनुहुन्छ। प्रश्न नंबर 18 तलका भनाइहरू अध्ययन गरी ठीक बेठीक छुट्याउनुहोस्। एक क्षयरोगका कीटाणुका अनुसन्धान गर्दा सर्वप्रथम प्रकाशनमा ल्याउने वैज्ञानिक रोबर्ट कोच हुन् र दुई क्वांटम थ्योरीका प्रतिपादक मैक्सवेल हुन्। यसको सही उत्तर रहेको छ साथीहरू बी एक को ठीक र दुई बेठीक। प्रश्न नंबर 19 हैजा विरुद्ध दिने भ्याक्सिनलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ साथीहरू बी कलेरा भ्याक्सिन। प्रश्न नंबर 20 निम्नलिखित दिवसहरूमध्ये कुन दिवसको मूल विषय थिम द क्लक इज टिकिङ थियो? यसको सही उत्तर रहेको छ साथीहरू डी वर्ल्ड ट्युबरक्लोसिस डे 2021 अथवा वर्ल्ड टिबी डे। प्रश्न नंबर 21 तल दिएको क्यालेन्डरको अध्ययन गर्नुस् र सोधिएका दुई प्रश्नहरूको जवाफ दिनुहोस्। सूचना सूची शनिबार सार्वजनिक बिदाको दिन हो। बिदा दिन बाहेक सबै दिनहरूमा कार्यालय खुला रहनेछ। यो दुईटा प्रश्न छ साथीहरू। पौष महिनाको पहिलो दिन कुन बार पर्दछ? यो प्रश्न नम्बर 21 को प्रश्न हो र यसको उत्तर रहेको छ सी बिहीबार। प्रश्न नम्बर 22 पौष महिनामा शनिबार र आइतबार बाहेक कति दिन कार्यालय खुल्ला रहने गर्छ? यसको सही उत्तर हो साथीहरू डी 22। प्रश्न नम्बर 23 कति रुपियाँको 25% ले रु 350 हुन्छ?
यसको सही उत्तर हो साथीहरू ए 1400। प्रश्न नम्बर 24, केटाहरूको पङ्क्तिमा बायाँबाट 10 औँ स्थानमा रहेको ए र दायाँबाट 9 स्थानमा रहेको बीले आफ्नो स्थान परिवर्तन गरेमा ए दायाँबाट 15 औँ हुन्छ भने पङ्क्तिमा कति केटाहरू छन्? यसको सही उत्तर रहेको छ साथीहरू ए 23। प्रश्न नम्बर 25, यदि डियरलाई कोड भाषामा 1 2 2 1 5 र हाईलाई कोड भाषामा 5 6 4 5 भए झैँ एचइईएल हिललाई के भनिन्छ? यसको सही उत्तर रहेको छ साथीहरू डी 5 2 2 9। प्रश्न नम्बर 26, कुनै कोड भाषामा हम्बललाई ईएचएल याल यूबीएम लेखिन्छ भने त्यही कोड भाषामा एजुकेसनलाई कसरी लेख्न सकिन्छ? हम्बललाई ईएचएल यूबीएम लेखे जस्तै एजुकेसनलाई लेख्ने तरिका साथीहरू कोड भाषामा सही उत्तर बी रहेको छ साथीहरू। प्रश्न नम्बर 27, तलको चित्रमा अधिकतम कतिवटा त्रिभुज रहेको छ? यसको सही उत्तर रहेको छ साथीहरू डी 18। प्रश्न नम्बर 28, तल दिएका शब्दहरूलाई जोडीमा मिलाउँदा प्रत्येक जोडी शब्दहरूले नयाँ शब्द वा वाक्यांश बनाउन सक्ने गरी कुन कुन जोडीलाई प्रयोग गर्न सकिन्छ? यसको सही उत्तर रहेको छ साथीहरू बी 2.8 र 4.6, 1.3 र 5.7। प्रश्न नम्बर 29, राम र श्याम कुनै ठाउँबाट एकै समयमा एकै दिशातिर लाग्ने छन्। राम 6 किलोमिटर प्रति घन्टाको गतिमा हिँड्ने छ र श्यामले 18 किलोमिटर प्रति घन्टाको गतिमा साइकल कुदाएछ। 2 घन्टा 10 मिनट पछि उनीहरू बिचको दूरी कति होला? यसको सही उत्तर रहेको छ साथीहरू सी 26 किलोमिटर। प्रश्न नम्बर 30, यदि तपाईँ एउटा बिन्दु एबाट 4 किलोमिटर पैदल दक्षिणतर्फ हिँड्नुहुन्छ र बी बिन्दुबाट पुग्नुहुन्छ अनि तपाईँलाई हतार भएकोले दायाँ फर्केर बेसरी दौडिँदै 4 किलोमिटर सी बिन्दुमा पुगी 5 मिनट बसेर बायाँ 3 किलोमिटर बिस्तारै हिँड्नुहुन्छ र डी बिन्दुमा पुगेर विश्राम लिनुहुन्छ भने तपाईँ बिन्दुबाट ए बिन्दुबाट कुन दिशामा विश्राम गर्नुभयो? यसको सही उत्तर रहेको छ साथीहरू सी यहाँ पश्चिम दक्षिण लिएको छ साथीहरू, तर यो पश्चिम दक्षिण नभएर दक्षिण पहिला लेखेर पश्चिम दक्षिण पश्चिम लेख्नुपर्छ। प्रश्न नम्बर 31, कोरोना भाइरसको सुरुवात कहाँबाट भएको थियो? यसको सही उत्तर हो साथीहरू सी चिनको वुहान प्रान्तबाट। प्रश्न नम्बर 32, तलका कथनहरू अध्ययन गरी ठिक बेठिक के हुन् छुट्याउनुहोस्। 1, हरेक वर्ष पृथ्वी दिवस 8 अप्रिल 22 मनाइन्छ र 2, गौरी शङ्कर संरक्षण क्षेत्र 2066 सालमा स्थापना भएको हो। यसको सही उत्तर रहेको छ साथीहरू सी 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 33, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो साथीहरू बी जुन 5। प्रश्न नम्बर 34, तलका मध्ये कुन क्षेत्रीय सहयोग सङ्गठनले आफ्नो क्षेत्रलाई शान्ति स्वतन्त्रता र
तटस्थता, जोन अफ पीस, फ्रिडम एन्ड न्यूट्रालिटी घोषणा गरेको छ। यसको सही उत्तर हो साथीहरू सी, आसियन। प्रश्न नम्बर 35, सार्क शिखर सम्मेलन र ती शिखर सम्मेलन भएका देशबीच तलका मध्ये कुन जोडी मिल्दैन? यसको सही उत्तर हो सी, 15 शिखर सम्मेलन नेपाल। नेपालमा भएको शिखर सम्मेलनहरू साथीहरू तेस्रो, 11 र 18 तिनवटा मात्रै हो, 15 शिखर सम्मेलन नेपालमा भएको होइन साथीहरू। प्रश्न नम्बर 36, गणतन्त्र भारतको 15 राष्ट्रपति निम्नमध्ये को हुन्? यसको सही उत्तर रहेको छ साथीहरू बी, द्रौपदी मुर्मु। प्रश्न नम्बर 37, निम्नलिखित कथनहरूमध्ये कुन ठिक छ अथवा छन्? एक, विश्वको सबैभन्दा होचो किशोर डोरबहादुर खपाङ्गीको जन्म सन् 2004 नोभेम्बर 14 सिन्धुलीमा भएको थियो। दुई, डोरबहादुर खपाङ्गीलाई सन् 2022 मार्च 23 काठमाडौँमा मापन गर्दा उनको औसत उचाइ 73.43 सेन्टिमिटर 2 फिट 4.9 इन्च र तौल 10 किलोग्राम थियो। यसको सही उत्तर रहेको छ सी, 1 र 2 दुवै ठिक साथीहरू। प्रश्न नम्बर 38, राष्ट्रिय जनगणना 2078 लोगोमा तलका मध्ये कुन नारा उल्लेख गरिएको छ? यसको सही उत्तर हो साथीहरू ए, मेरो गणना मेरो सहभागिता। प्रश्न नम्बर 39, धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो, यो भनाइ कसको हो? यसको सही उत्तर हो साथीहरू डी, सुकरात। प्रश्न नम्बर 40, सन् 1939 सेप्टेम्बर 1 पोल्यान्डमा आक्रमण भएपछि दोस्रो विश्वयुद्ध सुरु भएको मानिन्छ, पोल्यान्डमा आक्रमण गर्ने देश कुन हो? यसको सही उत्तर ए, जर्मनी। प्रश्न नम्बर 41, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। यसको सही उत्तर हो साथीहरू ए, 1 को 4, B को 3, C को 1 र D को 2। प्रश्न नम्बर 42, तलका मध्ये कुन सही छैन, गलत कुन छ त साथीहरू? गलत यसको उत्तर रहेको छ साथीहरू ए, पृथ्वीको कुल भूभागमा स्थलमण्डल 49% हो, यो गलत हो साथीहरू, 29.2% मात्रै सही हो। प्रश्न नम्बर 43, विश्वको सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? यसको सही उत्तर हो साथीहरू सी, अन्टार्क्टिका। प्रश्न नम्बर 44, विश्वको दोस्रो ठुलो महासागर कुन हो? यसको सही उत्तर हो साथीहरू सी, आन्ध्र महासागर। प्रश्न नम्बर 45, निम्न कथन ठिक बेठिक के हुन् छुट्याउनुहोस्। एक, लाङटाङ हिमालको भन्दा गौरीशङ्कर हिमालको उचाइ बढी छ र दुई, टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्दछ। यसको सही उत्तर हो साथीहरू बी, 1 बेठिक र 2 ठिक। प्रश्न नम्बर 46, सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छन्? यसको सही उत्तर हो साथीहरू सी, दोलालघाटमा। प्रश्न नम्बर 47, द्वितीय विश्वयुद्धको विधिवत अन्त्य कहिले भएको थियो? यसको सही उत्तर हो साथीहरू बी, 2 सेप्टेम्बर 1945। प्रश्न नम्बर 48, निम्न योद्धाले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए, जोडा मिलाउनुहोस्। यसको सही उत्तर हो साथीहरू अ को 4, आ को 1, ई को 2 र ई को 3।
प्रश्न नम्बर 49, नारायण हिटी संग्रहालय कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो? यसको सही उत्तर हो साथीहरू बी 2065 साल 11 महिना 15 गते। प्रश्न नम्बर 50, निम्नमध्ये को प्रधानमन्त्री हुँदा लक्ष्मी प्रसाद देवकोटा शिक्षा मन्त्री भएका थिए? यसको सही उत्तर हो साथीहरू ए डाक्टर केआई सिंह। साथीहरू, यहाँहरूलाई यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।